गत वर्ष गएको विनाशकारी भूकम्पमा परेर भत्किएको रानी पोखरीको कसरी पुनर्निर्माण गर्ने भन्नेमा काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बीच विवाद हुँदा रानी पोखरी पुनर्निर्माणमा ढिलाइ हुने भएको छ। पुरातत्व विभागले कंक्रिट प्रयोग गर्दा 23 लाख रुपियाँमा निर्माण हुने मन्दिरको आधारभूत संरचनालाई लागत इस्टिमेट बढाएर 1,61,00,000 बजेट लाग्ने योजना सहितको नक्सा र डिजाइन महानगरपालिकालाई पठाएको छ। रानी पोखरीको पुरातात्विक महत्त्व के हो भन्ने कुरा एउटा समस्या थियो। हामीले के भनेको थियौँ भने रानी पोखरीको एजिटेज अहिले जे छ त्यही अनुसारले जाने भन्दाखेरि त्यहाँ पिल्लर पनि थियो, 90 सालमा लडेको भूकम्पले लडेको त्यो अझै डोम अझै पनि त्यहीँ रानी पोखरीमै छ। त्यसपछि अहिले जे स्ट्रक्चरमा बनाएको छ रानी पोखरीसम्म जाने बार पनि कङ्क्रिटकै छ। त्यहाँ उसमा चाहिँ अहिले के रानी पोखरीको उसमा अहिले पनि पिल्लर भएको पिल्लरै छ, वरिपरि भवन पनि सबै चिज त्यसरी बनाएको हुनाले यो कुनै पुरातात्विक महत्त्वको हो भने त्यही अनुसार बनाइदिनु भने अनि त्यो भनेपछि पुरातत्व विभागले त्यहाँ जे छ त्यसैको अनुसारमा डिजाइन बनाएर पठाइदिएको थियो। त्यही अनुसारले हामीले पुनर्निर्माण सुरु गरेको। बिचमा चाहिँ केही अब पुरातत्वसँग क्षेत्रमा चाहिँ लाग्नुभएको साथीहरूले फेरि विरोध गर्नुभयो। निर्णय भन्दा नि के हो भने अब प्रश्न आएन कि बिचमा चाहिँ आयो के भने एउटा इस्टिमेट आएछ त्यो पिलर झिक्ने अनि त्यसपछि गएर वाल सिस्टममा लाने भने क्या 1.5 करोडको आएछ क्या। यो संसारमा यो त 1.5 करोडमा त ठुलो 2-3 तलाको 4-5 तलाको घरै बन्छ। त्यसपछि 4 वटा पिलर हटाएर 1.5 करोडको फेरि आएपछि हामी फेरि सशङ्कित भयौँ क्या। यो त इस्टिमेट त यो हचुवा बच्चा खेलाएर त इस्टिमेट गरेर भएन, त्यही हुनाले इस्टिमेट सही ढङ्गमा आउनु पर्यो। कंक्रिट र पुरातात्विक महत्त्व राख्ने झ्याल ढोका प्रयोग गरेर पुरानै स्वरूपमा रानी पोखरीको निर्माण गर्ने लक्ष्य महानगरपालिकाले लिए पनि त्यसमा विभागले असहमति जनाएको महानगरपालिकाको भनाइ छ। रानी पोखरी ऐतिहासिक महत्त्व बोकेको संरचना भएकाले यसलाई पुरानै शैली तथा पुरानै सामग्री र पुरातत्वकै मापदण्ड अनुसार बनाइनुपर्ने पुरातत्व विभागको भनाइ छ। काठमाडौँ महानगरपालिकाले पुरातत्वको मापदण्ड र नियम अनुसार नै रानी पोखरीको मन्दिर निर्माण नभएको पुरातत्व विभागको दावी छ। डिजाइन अनुसार निर्माण गर्न महानगरपालिकाले अस्वीकार गरे पुरातत्व विभाग आफैले मन्दिर पुनर्निर्माण गर्ने जनाएको छ। सम्पदालाई बढी खर्च लाग्छ भनेर हामी आधुनिक निर्माण सामग्रीसँग सम्झौता गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हाम्रा पुराना जति पनि मठ मन्दिर छन् तपाईँकै अगाडि तपाईँले तलेजु भवानीको मन्दिर हामी छाना मर्मत गर्दैछौँ मन्दिर त केही भएन, 55 झ्याले दरबार केही भएन भूकम्पले होइन, त्यसपछि तपाईँको न्यात पोल देवल केही भएन। त्यसले गर्दा हामी के भन्छौँ भने हाम्रा परम्परागत निर्माण सामग्रीहरू जति पनि छन् ती सबै हामीले अहिले प्रयोग गर्यौँ भने हाम्रा सम्पदाहरू मजबुत हुन्छन्। सम्पदा हामी सबैको साझा वस्तु हो, सम्पदा जस्ताको तस्तै दुरुस्तै हामीले बनाउनुपर्छ, यो हाम्रो नियमले दिएको अधिकार हो। खर्च बढी लाग्यो र कम लाग्यो भन्ने गर्छ भने खर्चको व्यवस्था तपाईँहरूले गर्नुपर्छ, गर्न सक्नुहुन्न भने लेखेर पठाउनुहोस्, पुरातत्व विभाग बनाउन तयार छ। रानी पोखरी कस्तो बनाउने भन्ने विवादका कारण पुनर्निर्माणमा ढिलाइ हुँदा आगामी तिहारको भाइटिकामा रानी पोखरी सर्वसाधारणको लागि प्रयोग गर्न सक्ने सम्भावना टर्नुका साथै पुनर्निर्माणमा 2 सरकारी निकायको हानथापले अन्यल सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।